न्यायालय सुधारको आन्दोलनमा ऐक्यबद्धता खोज्दा पात्र फेरे पनि पुनः उस्तै प्रवृत्ति आउने जवाफ पाएको बारले के नयाँ नेतृत्वबाट सुधारको पहल कदमी लेला त भन्ने प्रश्न न्यायालयभित्रको विवाद उत्कर्षमा पुग्दाका दिनबाट नै आउन थालेको हो। बारको निर्वाचन नजिकिँदै गर्दा स्वतन्त्र तर्फबाट अध्यक्षका उम्मेद्वारहरू भने बौलवादका आधारमा प्यानल बनाएर लड्ने परम्पराले नै न्यायालयमा राजनीति भित्राएको र त्यसबाट सुधारको अपेक्षा गर्न नसकिने बताउँछन्। बारमा आज उपस्थितहरू राजनीतिकले गर्दाखेरि हामी सिद्धान्तमा उहाँहरू आफ्नो नैतिकता छाड्न मिल्दैन, जतिसुकै उहाँहरूले भन्नुहोस्, म चाहिँ नि बारको भएपछि, बारको अध्यक्ष भएपछि म यो स्वतन्त्र हुनुपर्छ भनेर कहाँ हुन्छ? त्यो आफ्नो नैतिकता छोडेर काम गर्न मिल्छ? उहाँहरूले आफ्नो व्यक्तित्व विकास, आफ्नो व्यक्तित्वको पौरख बाहुबल्य आउनु भएको भए यो चाहिँ नि हामीलाई रमाइलो हुन्थ्यो, तर त्यो आउने कोही पनि मैले देखिनँ। बारको नेतृत्व काठमाडौँभन्दा बाहिरबाट आउन नसक्ने स्थापित मान्यताका विरुद्धमा आफूले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको बताउँदै उद्धव चन्द्र घिमिरेले पनि बहुलवादका नाममा न्यायालय भ्रष्टीकरण भइरहेको जिकिर गर्नुहुन्छ। दलहरूबाट जो चाहिँ के भन्दाखेरि समूह बनाएर आउनु भएको छ, दलको फोटोकपी लिएर आउनु भएको छ, कसैले रसायन लगाएर आउनु भएको छ, उहाँहरूसँग त हाम्रो प्रतिस्पर्धा कमै होला। तर पनि मलाई के लाग्छ भने धेरैजना भएर बहुलवाद हुल बनाएर खानुपर्छ भन्ने बातबाट पक्कै पनि देश उँभो लाग्दैन, कानुन उँभो लाग्दैन, अदालत उँभो लाग्दैन भन्ने मेरो मान्यता छ। प्रगतिशील तथा पेसागत समूहबाट महासचिवका उम्मेद्वार केदार कोइरालाले भने नेतृत्वमा पुगेपछि पात्र मात्र होइन प्रवृत्ति नै बदल्ने दावी गर्नुभएको छ। नेपाल बार एसोसिएसनका चारवटा आधार स्तम्भहरू छन्, त्यो भनेको विधिको शासन, लोकतन्त्र, मानव अधिकार र स्वतन्त्र न्यायालय हो भन्ने मान्यतामा हामी स्पष्ट छौँ। न्यायालयभित्रको भ्रष्टाचारको न्यूनीकरणको लागि हामी निरन्तर सङ्घर्ष गर्छौँ र यो सङ्घर्ष भनेको पात्र र प्रवृत्ति दुवै विरुद्धको सङ्घर्ष हुनेछ। भ्रष्टाचार विरुद्धको आन्दोलन एउटा पात्र केन्द्रित मात्र हुने छैन, पात्र र प्रवृत्ति दुवै विरुद्ध हामी कडा ढङ्गले र कठोर ढङ्गले पेश हुनेछौँ। नेकपा एमाले निकट कानुन व्यवसायीको संगठन पिपिएलएको उपाध्यक्षबाट राजीनामा दिनुभएका कमल प्रसाद मलेगोले न्यायालय सुधारको सम्भावना राजनीतिक दलसँगको आबद्धताले सम्भव नभएको बताउनु भएको छ। उहाँले अध्यक्षमा उम्मेद्वारी दिनुभएको छ। बारमा अध्यक्ष एक, खुल्लाबाट एक वरिष्ठ उपाध्यक्षसहित सात प्रदेशबाट एक एकजना उपाध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष र समावेशी आधारमा 14 सदस्य गरी कार्यसमितिमा कुल 25 निर्वाचित हुन्छन्। क्यामेरामा जयराज थपलिएका साथ विकास पौडेल, काठमाडौँ।